हेलो एवरीवन, आज चाहिँ हामीले क्लास 11 को चार्जिङ कन्डक्टिङ बडी बाई इन्डक्सन इन्डक्सन मेथडबाट हामीले बडीले चाहिँ कसरी चार्ज गर्न मिल्छ, आइदर टेम्पररी अथवा पर्मानेन्टले। सुरुमा चाहिँ यदि हामीले अनचार्ज बडीलाई एउटा प्लेसमा राख्यौँ अनि चार्ज बडीलाई लिएर आयौँ, यसको नजिक ल्याउँदा यो बडी पनि चार्ज भयो भने त्यो टेम्पररी चार्ज हुन्छ। त्यो टेम्पररी चार्ज भयो, त्यो एउटा मेथडबाट भयो। अनि यो चार्ज चाहिँ कति बेलासम्म रहन सक्छ भन्दा, यदि यो जुन चार्ज बडी छ नि, यो जब अनचार्ज बडीको नजिक हुन्छ तबसम्म मात्र हुन्छ। यदि यो टाढा गयो भने यहाँ यो अनचार्ज बडी भइहाल्छ। फेरि भनौँ, एउटा अनचार्ज बडी छ अनि यहाँ एउटा अनचार्ज बडी छ, यसलाई चार्ज गर्नलाई हामीले टाढाबाट एउटा चार्ज बडीलाई ल्याएर यसको नजिक राखिदिउँ भने यो चार्ज हुन्छ। कति बेलासम्म चार्ज हुन्छ भन्दा, जबसम्म यो चार्ज बडी यसको नजिक छ, टाँसेको छैन तर नजिक छ। यदि यसलाई हामीले फेरि पहिलाको ठाउँमा लगाइदियो भने अथवा टाढा लगाइदियो भने यो अनचार्ज हुन्छ, यो टेम्पोररी चार्ज भयो। अब त्यो टेम्पोररी चार्जको हामीलाई केही फाइदा हुँदैन, त्यही भएर हामीले पर्मानेन्टली चार्ज गर्छौँ। पर्मानेन्टली युज गर्नलाई चाहिँ हामीसँग एउटा पहिलो मेथड छ, ए नम्बरमा चार्जिङ अ बडी पोजिटिभली बाई द मेथड अफ इन्डक्सन अब इन्डक्सनबाट पोजिटिभली कसरी चार्ज गर्न मिल्छ बडीलाई पर्मानेन्टली, त्यसको लागि म फिगर ड्र गर्छु। मैले यहाँ फिगर गराएको छु, फिगर ए, फिगर बी, फिगर सी, फिगर डी। म यो फिगरलाई एक्सप्लेन गर्छु। यो फिगरमा चाहिँ के भनेको छ भन्दा, पहिला एउटा हामीले ऱ्यान्डम बडी लेख्यौँ है त, एउटा ऱ्यान्डम हामीले एउटा बडी लेख्यौँ, यस्तो सेप भएको एउटा बडी लेख्यौँ, यो त एउटा बडी भयो। अनि यहाँबाट एउटा चार्ज बडी लियौँ, अब यहाँ जता पाएको थियो त्यसलाई चार्ज होला, यता प्लस यता माइनस यहाँ प्लस यहाँ माइनस यहाँ इक्वल भनौँ है, तिनवटा प्लस छ भने तिनवटा माइनस, एक दुई तिन चारवटा भन्छ, यहाँ चारवटा माइनस, यस्तो ऱ्यान्डमली छ। ऱ्यान्डमली हामीले यसलाई चाहिँ एउटा साइड र एउटा साइडमा कसरी ल्याउन मिल्छ भन्दा, यदि हामीले इभोनाइट रड चाहिँ किन लिएको भन्दा, यदि हामीले इभोनाइट रडलाई, अहिले म यहाँ सर्टकट मैले की पोइन्ट्स पनि लेख्छु, इभोनाइट रडलाई यदि हामीले फर्ससँग त्यो घिसार्यौँ भने, हामीले त्यो कपालमा काहीँ यो युज गरेर इलेक्ट्रोस्ट्याटिक फोर्स युज गर्छौँ नि, हो त्यस्तै इभोनाइट रडलाई फरमा गऱ्यो भने कुन चार्ज हुन्छ, नेगेटिभली चार्ज हुन्छ, त्यो बडीमा नेगेटिभ चार्ज आउँछ के हो। त्यो बडीमा नेगेटिभ चार्ज आएपछि अब त्यो बडी हामीले यहाँ राखिदिउँ, टच नगराउने हो, यहाँ राखिदिउँ यहाँ नेगेटिभ चार्ज छ, यहाँ नेगेटिभ मात्र चार्ज छ। नेगेटिभ चार्ज भएपछि नेगेटिभ र पोजिटिभ त एट्र्याक्ट हुन्छ, भनेपछि यदि यहाँ पोजिटिभ भएको पनि यहीँ आउने हो नि, पोजिटिभ र नेगेटिभ छुट्टिन्छ क्या एउटा नेगेटिभ कन्डक्टरले। कसरी छुट्टिन्छ भन्दा, जस्तै एउटा यही इभोनाइट्रेटलाई फर्ममा घिसारेपछि हाम्रो नेगेटिभ चार्ज भयो, त्यो नेगेटिभ चार्ज बोर्डले हामीले यहाँ ल्यायौँ भने के हुन्छ, पोजिटिभतिर आउने भयो नि सबै, यता त पोजिटिभ हुने भएन किनकि यसले एट्र्याक्ट गर्छ अनि यसलाई अपोज गर्छ, त्यही भएर नेगेटिभ टाढा पोजिटिभ टाढा भन्छ। पोजिटिभ यताको इन्डमा आउँछ, नेगेटिभ यताको इन्डमा आउँछ, यो बाउन्ड हुन्छ, यो फ्री हुन्छ, यसलाई बाउन्ड गरेको छ नि नेगेटिभ चार्जले। यो फिगर ए भयो, हो कि होइन। अब फिगर बीमा चाहिँ के भनेको हुन्छ भन्दा, त्यही हामीले अब यहाँ अर्थिङ युज गरेर यता जुन एउटा बी पोइन्टमा जुन जति चार्ज आएको छ नि नेगेटिभमा चार्ज, त्यो चार्जलाई हामीले अर्थमा पठाइदिउँ ग्राउन्डमा, अरू सेम पोजिसन। फेरि अब क्वेसन आउला, यो किन जाँदैन त, पोजिटिभ पनि जान पर्ने, किन जाँदैन भन्दा, पोजिटिभलाई यो नेगेटिभ यो जुन कन्डक्टर छ नि इभन राइट, त्यसले बााउन्ड गरेको छ, बााउन्ड गरेपछि जाँदैन, यो जुन फ्री चार्ज छ नि, फ्री चार्ज इजिली मुभेबल हुन्छ, भनेपछि यो तल अर्थिङमा गयो, हो। अब अर्थिङमा गएपछि अब हामीले अर्थिङ पनि हटाइदिउँ, अर्थिङ हटाएपछि यो दुइटा मात्र रहन्छ अनि हामीले यो पनि हटाइदिउँ, अनि बडीमा के रहन्छ भन्दा, बडीमा पोजिटिभली चार्ज मात्र रहन्छ। मैले यसलाई यसको सर्टकटली यहाँ डिस्क्रिप्सन लेख्छु अथवा यहाँ मेथड्स लेख्छु, एकदम सर्टकट तरिकाले। ए नम्बरमा मैले अब अघि नै फिगरमा भनेको कुरालाई मैले सर्टली एक्सप्लेन गरेछु। एन्ड इभनेट रड इज नेगेटिभली चार्ज बाई रबिङ इट विथ फर एन्ड गेन नेगेटिभ चार्ज, होइन, नेगेटिभ चार्ज फरसँग एन्ड इभनेट गेट इज नेगेटिभ चार्ज बाई रबिङ इट विथ फर, हो यति लेख्दै हुन्छ। फरसँग गरेपछि यो नेगेटिभली चार्ज भयो, नेगेटिभली चार्ज भएपछि ब्रिङ द रड टु द इन्डे, इन्डेमा हामीले रडलाई ल्यायौँ भने पोजिटिभ क्यान बी बाउन्ड हुन्छ नि, किनकि एट्र्याक्ट गरेको हुन्छ अनि
नेगेटिभ फ्री हुन्छ एन्ड युजिङ अर्थिङ रिमुव नेगेटिभ चार्ज. अर्को सेकेन्ड स्टेप हामीले अर्थिङलाई रिम अर्थिङ युज गरेर नेगेटिभ चार्जलाई अर्थमा पठाइदिउँ अनि त्यसपछि थर्ड स्टेपमा अर्थिङ हटाइदिउँ रह्यो पोजिटिभ चार्ज. यसरी हामीले पर्मानेन्टली युज गर्न सकिन्छ. अब ठ्याक्कै यसमा पनि बी नम्बरमा पनि चार्जिङ अ बडी बाई चार्जिङ अ बडी नेगेटिभली बाई मेथड अफ इन्डक्सन भनेको टच नगरिकन हामीले यसको चार्ज गर्न पऱ्यो पर्मानेन्टली. अब अघि जस्तै यो म फिगर गराउँछु. बी नम्बरमा छ चार्जिङ अ बडी नेगेटिभली बाई इन्डक्सन. अब मैले यसको फिगर गराएको छु. यो फिगरमा पनि अब हामीले सुरुमा एउटा ग्लास रड लेख्छौँ अनि त्यसलाई हामीले सिल्कमा रब गर्छौँ. ग्लास रडलाई सिल्कमा पहिलोमा के थियो इबोनाइट रडलाई फरमा थियो भने अहिले ग्लास रडलाई सिल्कमा रब गर्ने हो भने त्यो रड हुन्छ नि त्यहाँ पोजिटिभ चार्ज आउँछ क्या. अब त्यहाँ पोजिटिभ चार्ज आयो अब त्यो हामीले पोइन्ट एको इन्डमा राखिदिउँ भने अथवा पोइन्ट बीको इन्डमा राख्दा नै हुन्छ. पोइन्ट एको इन्डमा राखिदिउँ भने पोजिटिभले त नेगेटिभले एट्र्याक्ट गर्छ भने चाहिँ बडीको जताको जता त्यतै कुनामा नेगेटिभ चार्ज छ नि त्यो चाहिँ यता बााउन्ड हुन आउँछ नि त किनकि एट्र्याक्ट हुन्छ अनि पोजिटिभ पोजिटिभ त रिपेल हुन्छ भनेपछि छुट्टिन्छ क्या. एमा आउने बााउन्ड हुन्छ बीमा आउने फ्री हुन्छ. यदि यो हामीले यता राख्ने भने बीमा आउने बााउन्ड हुन्छ एमा आउने फ्रिज फ्री हुन्छ हो. अब सेकेन्ड स्टेपमा अर्थिङ युज गरिदिने पोजिटिभलाई पोजिटिभलाई जति तल अर्थमा पठाइदिने अनि यसले बााउन्ड गरेको कारणले गर्दा यो तल जाँदैन भने चाहिँ यत्तिकै हुन्छ. अनि थर्ड स्टेपमा अर्थिङ हटाइदिने यत्तिकै हुन्छ. फोर्थ स्टेपमा यो हटाइदिने यो रड हटाइदिने यो बडी जहिले पनि पर्मानेन्टली चार्ज भयो नेगेटिभली विथ द मेथड अफ इन्डक्सन. अब यसलाई मैले सर्टली लेख्छु है त मेथड अहिलेको जस्तै हुन्छ. मैले यहाँ अहिले भनेकै कुरालाई मेथडमा लेखेको छु चार्ज ग्लास रड बाई पोजिटिभली विथ रबिङ विथ फर. यदि ग्लास रडलाई फरसँग रब गऱ्यौँ भने फर होइन सिल्क सिल्कसँग रब गऱ्यौँ भने यो पोजिटिभ चार्ज हुन्छ. पोजिटिभ चार्ज पोइन्ट इन्ड एको इन्डमा ल्याइदिउँ. इन्डको एमा ल्याउँदा के भयो नेगेटिभ चार्जहरू बााउन्ड भयो पोजिटिभ चार्जहरू फ्रिली हुन्छ किनकि पोजिटिभले नेगेटिभले एट्र्याक्ट गर्छ. यो भयो त्यसपछि हामीले पोजिटिभलाई अर्थिङ युज गरेर तल अर्थमा पठाइदिउँ अनि यति दुइटा मात्र हुन्छ अनि यो रड हटाइदिउँ भने चाहिँ यो बडी के हुन्छ नेगेटिभ चार्ज हो ठ्याक्कै यसले छ ब्रिङ टु इन्ड ए सो द्याट इन्ड बी चार्ज क्यान बी फ्री युज अर्थिङ टु रिमुभ पोजिटिभ चार्ज यहाँ पोजिटिभ चार्ज हटाइयो देन बडी विल बी चार्ज नेगेटिभली पर्मानेन्टली है त यसरी चाहिँ हामीले युज गर्न सकिन्छ. आजलाई यति थ्याङ्क यू.